कोरोना संक्रमित बिरामीको संख्या बढेसँगै अत्यावश्यक अक्सिजनको अभाव अहिले देशभरि नै चुलिएको छ। सिङ्गो सरकारदेखि अस्पताल सञ्चालक र बिरामीका आफन्तहरू अक्सिजनको जोहो गर्न भौतारिरहेका छन्। सरकारले भएका अक्सिजन उद्योगहरूलाई पनि पूर्ण क्षमतामा चलाउने र अक्सिजन उत्पादनलाई तीव्रता दिने निर्णय गरिसकेको छ। भारतबाट लिक्विड अक्सिजन ल्याउन पनि सरकारले कूटनीतिक पहललाई तीव्रता दिएको छ। तर पनि अक्सिजन उद्योगहरूमा सिलिन्डर भर्नका लागि घण्टौं लाइन लाग्नुपर्ने बाध्यता आइसकेको छ। यस्तो हाहाकारमा अक्सिजन कन्सन्ट्रेटरको माग पनि उच्च छ। सिलिन्डरको जोहो सँगसँगै यो कन्सन्ट्रेटर पनि प्रयोगमा ल्याउने हो भने अक्सिजन नपाएरै ज्यान गुमाउनु पर्ने जोखिमलाई भने केही हदसम्म टार्न सकिन्छ। तर आखिर के हो त अक्सिजन कन्सन्ट्रेटर भनेको? यसले कसरी र के काम गर्छ? आउ जानौं यस भिडियोमा। हाम्रै वरपरको हावालाई फिल्टर गरेर त्यसबाट शुद्ध अक्सिजन बिरामीसम्म पुर्याउने एक प्रकारको उपकरण हो अक्सिजन कन्सन्ट्रेटर। यो एउटा यस्तो मेडिकल डिभाइस हो जसले हाम्रो आसपासमा रहने हावालाई तान्छ र त्यसलाई छानेर शुद्ध अक्सिजन मात्रै दिन्छ। हामीले लिने हावामा झन्डै 21% अक्सिजन, 78% नाइट्रोजन र अरू अन्य ग्यासहरू हुन्छन्, जसलाई शुद्ध गरेर 90 देखि 95% सम्म शुद्ध अक्सिजन कन्सन्ट्रेटर मेसिनले दिने गर्छ। कन्सन्ट्रेटर किन्दा ह्युमिडिफायर भएको किन्नुपर्छ, जुन पानीको बोतल जस्तो हुन्छ, त्यसमा पानी राखिन्छ र यसले अक्सिजन थेरापीमा सहजता प्रदान गर्छ। अक्सिजन कन्सन्ट्रेटरको क्षमता अनुसार त्यसले गर्ने बिजुलीको खपत पनि फरक हुन्छ। सामान्यतया बजारमा 5, 10 र 15 लिटर प्रति मिनट फ्लो रेट भएका अक्सिजन कन्सन्ट्रेटरहरू पाइन्छन्। एउटा कन्सन्ट्रेटरलाई कम्पनी अनुसार 40-50 हजार रुपियाँदेखि 3-4 लाख रुपियाँसम्म पर्न जान्छ। अर्को कुरा, बेला बेलामा यसको भित्री फिल्टर पनि फेर्नुपर्ने हुन्छ, जसको केही हजारसम्म रकम पर्दछ र बाहिर रहेको फोमवाला फिल्टर भने आफैले बेला बेलामा सफा गरेर धुलो फाल्नु पर्छ। तर एउटा अक्सिजन सिलिन्डरलाई भने बढीमा 10 देखि 25 हजार रुपियाँसम्म पर्छ र यसलाई भर्दा लगभग 1500 रुपियाँसम्म मात्रै पर्छ। त्यसो भए कुन किन्नु राम्रो हुन्छ त? अक्सिजन चाहिने बिरामीलाई सिलिन्डर वा कन्सन्ट्रेटर दुवैबाट अक्सिजन प्रदान गर्न सकिन्छ। यी दुवैका आफ्नै विशेषताहरू छन् र दुवैका विशेषता र आफ्नो बजेटलाई हेरेर यसलाई किन्न सकिन्छ। अक्सिजन सिलिन्डरमा 79% सम्म शुद्ध अक्सिजन भरिएको हुन्छ, जसलाई लगाउन साथ बिरामीले अक्सिजन आफै पाउँछन्। तर अक्सिजन कन्सन्ट्रेटर भने मेसिन चलाएपछि हावालाई सोसेर शुद्ध अक्सिजन फिल्टर गरेर बल्ल बिरामीलाई उपलब्ध गराउँछ। सिलिन्डरमा अक्सिजन सकियो कि भनेर बेला बेलामा चेक गर्नुपर्छ र सकियो भने भर्न उद्योगसम्म पुर्याउनु पर्छ। कन्सन्ट्रेटरमा भने यो झन्झट हुँदैन। कन्सन्ट्रेटरलाई चलाउन 24 घण्टा बिजुली सप्लाई चाहिन्छ भने अक्सिजन सिलिन्डरलाई बिना बिजुली प्रयोग गर्न सकिन्छ। अक्सिजन कन्सन्ट्रेटरमा बेला बेला एयर फिल्टर फेरियो भने 4-5 वर्षसम्म मजाले प्रयोग गर्न सकिन्छ। तर सिलिन्डरमा भने फिल्टर फेरिराख्नुपर्ने झन्झट हुँदैन र यसलाई सुरक्षित राखियो भने 10औं वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ। अक्सिजन कन्सन्ट्रेटरमा 90 देखि 95% सम्म शुद्ध अक्सिजन हुन्छ, तर अक्सिजन सिलिन्डरमा भने 79% वा त्योभन्दा पनि बढी शुद्ध अक्सिजन भर्ने गरिन्छ। सिलिन्डरमा शुद्ध अक्सिजन छ कि नै भनेर चेक गर्नका लागि भने अक्सिजन एनालाइजरको प्रयोग गर्न सकिन्छ। सामान्य कन्सन्ट्रेटरबाट केवल 5 देखि 10 र बढीमा 15 लिटर प्रति मिनट फ्लोको दरले अक्सिजन दिन सकिन्छ। योभन्दा बढी फ्लोमा अक्सिजन दिनु परेमा भने सिलिन्डर नै चाहिन्छ। त्यसमा रेगुलेटर फिट गरेर हामीले जति फ्लोमा चाहिन्छ त्यति नै फ्लोमा अक्सिजन सप्लाई गर्न सक्छौं। तसर्थ अहिले यस कोभिड महामारीको अवस्थामा अक्सिजनको व्यापक कमी भइरहेका बेलामा अक्सिजन सिलिन्डर होस् या अक्सिजन कन्सन्ट्रेटर, दुवै उत्तिकै महत्त्वपूर्ण छन् जीवन बचाउनका लागि। त्यसैले सबैले आफ्नो ठाउँबाट सहयोग पनि गरिरहेका छन् अक्सिजन सिलिन्डर र कन्सन्ट्रेटरहरूलाई जुटाउनका लागि। अस्ति मात्रै पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसले आफूसँग भएका 30 वटा सिलिन्डरहरूलाई स्वास्थ्य मन्त्रालयलाई दिएको थियो। त्यस्तै थापाथली इन्जिनियरिङ क्याम्पसले पनि आफूसँग भएका 8 वटा जति सिलिन्डरहरूलाई कोरोनासँग लड्नका लागि भनेर प्रदान गरेको थियो। हाम्रो नेपाल प्रहरीले पनि करिब 5000 भन्दा बढी अक्सिजन सिलिन्डरहरू देशैभरिबाट खोजेर विभिन्न अस्पतालहरूमा दिएका थिए र यस्तै हाम्रो खाडी मुलुकमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि करिब 550 वटा अक्सिजन सिलिन्डरहरू त्यहाँबाट किनेर नेपालमा पठाउँदैछन्। नासले नेपालमै अक्सिजन सिलिन्डर बनाउने तयारी थालिसकेको छ र छिट्टै मास प्रोडक्सन गर्ने प्रतिबद्धता पनि जनाएको छ। त्यस्तै महावीर पुनको नेशनल इनोभेसन सेन्टरले 8 वटा अक्सिजन कन्सन्ट्रेटरहरूलाई जोडेर एउटा मिनी अक्सिजन प्लान्ट छिट्टै बनाउन सकिन्छ भनेर काम गर्दैछन्। यस्तै नेशनल युथ मुभमेन्ट नेपालले केयु ल्याबसँग मिलेर आफ्नै अक्सिजन कन्सन्ट्रेटर बनाएर टेस्टिङ फेजमा पनि छन् र छिट्टै नै रिलिज गर्ने प्लानिङ गरिरहेका छन्। यसरी नै सबैले आफ्नो ठाउँबाट सानो सानो योगदान पनि दिए भने यो महामारीलाई हामीले योभन्दा बढी विकराल रूप लिनबाट भने जोगाउन सक्छौं। सो तपाईहरु पनि स्टे होम, स्टे सेफ। आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यस्तै इन्फर्मेटिभ भिडियोजहरुका लागि हाम्रो युट्युब च्यानल मेरो भिजनलाई सब्स्क्राइब गर्नु होला र हामी भेटौँला अर्को भिडियोमा।